त्यसले नेपालमा कस्तो असर र प्रभाव पाइरहेको छ अलिकति यो पाटो बुझ्न हामीलाई जरुरी छ मैले यसलाई धेरै लामो व्याख्या त गर्दिनँ किनभने हामीसँग समय छैन एउटा विषय महत्त्वपूर्ण र बहुत लामो विषय यो भन्न सक्छ म संक्षिप्त रूपमा के भन्न चाहन्छु कमरेडहरूले हामी हामीले जान्न जरुरी छ हामी आज बाँचिरहेको विश्व बाँचिरहेको दुनियाँमा के भइरहेका छन् यसबारे हामीले अलिकति चर्चा गर्नु सुरुमा सान्दर्भिक होला अनि त्यहाँबाट त्यसले नेपालमा कस्तो प्रभाव पाइरहेको छ त्यो ठाउँमा अलिकति जान्न यो जरुरी छ त्यसले गर्दाखेरि हाम्रो परिवर्तन हाम्रो क्रान्ति हाम्रो अग्रगमनका लागि त्यसले पनि प्रभाव पारेको हुन्छ त्यसलाई पनि हेर्का राखेर त्यसलाई पनि ध्यानमा राखेर हामी कसरी अगाडि बढ्ने हो भन्ने बाटो पहिल्याउनुपर्छ अहिलेको दुनियाँ भनेको हाम्रो घर मेरीको छिमेकी जस्तो भनेको छ ती छिमेकीहरूमा को त्यो गाउँको समग्र परिस्थिति कस्तो छ भन्ने हेर्का नराखिकन आफ्नो घरको मात्रै परिस्थितिको बारेमा धेरै जानकारी हुँदैन अथवा त्यसले मात्रै निर्णय गर्दैन त्यसो भएको हुनाले म यसबारेमा अलिकति चर्चा गर्छु तर लामो अलिकति मेरो स्वर पनि के भएर चिसोले होला के हो निरन्तरको कार्यक्रमले होला अलिक भाषी भाषी भएको छ कमेडहरू आजको विश्व दुनियाँ र अन्तर्राष्ट्रिय परिस्थिति एकदमै जटिल एकदमै गम्भीर अवस्थाबाट गुज्रिरहेको छ यहाँले सुन्नुभयो होला रुस र युक्रेनमा युक्रेनको बिचमा युद्ध भइरहेको छ 3-4 महिनादेखि उहाँ भइरहेको छ यहाँ मर्नु परेको छ युद्ध उहाँ भइरहेको छ संसारव्यापी रूपमा महँगी वृद्धि भएको छ खाद्य वस्तु र अन्य वस्तुहरूको अभाव बनेको छ त्यस कारण एक ठाउँ भएका हुनाले दुनियाँमा एक प्रकारको असर हुन्छ अहिले वास्तवमा भन्ने हो भने दुनियाँको आजको परिस्थिति भनेको अत्यन्तै गम्भीर द्वन्द्वबाट अन्तर्विरोध र द्वन्द्वबाट गएको छ द्वन्द्व अत्यन्तै गम्भीर छ अनि ध्रुवीकरण भएर गइरहेको छ नयाँ नयाँ हिसाबले ध्रुवीकरण भएर गइरहेको छ त्यो द्वन्द्व त्यो जटिलता बारेमा भन्ने हो भने दुनियाँमा खास गरेर धेरै अगाडि जाउँ गए पनि हुन्छ अगाडि यो दुनियाँमा करिब 300-400 वर्षदेखि पश्चिमा मुलुकहरूले युरोपियन मुलुकहरूले पछिल्ला समयमा पश्चिमा मुलुक अमेरिकाले युरोप अमेरिकाको त पछिल्लो दिनमा हो 300-400 वर्षदेखि संसारभरिका मानव जातिलाई मान्छेलाई माथि शोषण उत्पीडन दमन गर्दै आएर शक्तिको ताक चाहिँ सधैँभरि 300-400 वर्षदेखि पश्चिमले शक्तिको ताक चाहिँ हामी सुन्छौँ नि एकचोटि यस्तो दुनियाँ यस्तो अवस्था थियो बेलायतको बेलायतमा बेलायतको जुन प्रभाव क्षेत्र हो उपनिवेश हो त्यहाँ कहिल्यै ठाउँमा छ मैले संसारमै छु त यसरी 300-400 वर्ष अगाडिदेखि उनीहरूले बाँकी एसिया अफ्रिका ल्याटिन अमेरिका सबै बाँकी दुनियाँमा उनीहरूले शासन गर्दै आए उनीहरूले त्यहाँका राष्ट्रहरूलाई दमन
गर्दै आएका थिए, दास बनाउँदै आएका थिए र दुनियाँका जनतालाई दासतामा परिणत गरेका थिए र त्यहाँको सम्पूर्ण पदार्थ पदार्थको दोहन गर्थे। त्यहाँ उनीहरूले आर्थिक, राजनैतिक, सामाजिक अनेक हिसाबले त्यहाँको संस्कृतिमाथि आक्रमण गर्थे र दमन शोषण गर्थे र गएको दोस्रो विश्वयुद्ध पछाडि त दोस्रो विश्वयुद्ध पछाडि के भयो भने जुन साम्राज्यवादीहरूकै कारणले गर्दाखेरि भएको युद्ध थियो त्यस पछाडि दुनियाँमा धेरै परिवर्तन आयो र क्रमशः समाजवादी रुस जो ठुलो हिस्सा एसियामै पर्छ समाजवादी रुस पनि ताकतमा आयो देखियो र त्यस पछाडि साम्राज्यवादी अमेरिका अमेरिका एउटा ताकत भयो रुस क्रमशः अर्को ताकत भयो दुई ध्रुवमा भयो दोस्रो विश्वयुद्ध पछाडि र 1990 1990 पछाडि 90 भनेको कति भयो अहिले 30 वर्ष आजभन्दा करिब 32 वर्ष अगाडि सोभियत सङ्घ पनि असफल सोभियत सङ्घ ढलिसकेपछि त्यो छिन्नभिन्न भइसकेपछि अब अनेक 14-15 कतिवटा राज्यमा विभाजित भइसकेपछि सङ्घ रहेन त्यस पछाडि अब सोभियत सङ्घ कमजोर भयो रुस त्यस त्यो अवस्थामा यो लामो समयमा 25-28 वर्षदेखि 30 वर्षदेखि अमेरिकी एकल साम्राज्यवादी शक्ति सबभन्दा ताकतवर एक ध्रुवीय विश्व र संसारभरि अब अमेरिकाको दादागिरी सुरु भयो दुनियाँमा उसको दादागिरी सुरु भयो उसको दमन सुरु भयो अनेक ठाउँमा गएर आक्रमण गर्न थाल्यो हस्तक्षेप गर्न थाल्यो जस्तो अफगानिस्तानमाथि सैन्य अब प्रशान्त सागरमा महासागर प्रशान्त क्षेत्रमा सैन्य सयौँवटा ठाउँमा उसले आफ्ना सेना पठाउने हात हतियार बिक्री गर्ने युद्ध भड्काइदिने त्यहाँको सबै प्रकारको शोषण उत्पीडन कायम राख्ने यसरी आफ्नो प्रभाव विस्तार गर्दै गयो तर सोभियत सङ्घले पनि आफूलाई फेरि के अरे रुसले पनि आफूलाई फेरि सम्हाल ऊ पनि एउटा ताकतको रूपमा फेरि आर्थिक ताकतको रूपमा आर्थिक रूपमा सामरिक रूपमा हात हतियारको रूपमा ऊ पनि विकट अगाडि बढ्यो र समाजवादी चिन हाम्रो जो छिमेकमा छ उत्तरतिरको चिन देश समाजवादी चिन आर्थिक र सामाजिक रूपमा उसले यति धेरै प्रगति गर्यो बिचमा छोटो अवधिमा कि अब पश्चिमा मुलुकले जो 300-400 वर्षदेखि नै उनीहरूले शक्तिको ताज आफ्नो शिरमा पहिरिएका थिए त्यो ताज भुइँमा जाने खतरा र समाजवादी चिनले दुनियाँमा सबभन्दा शक्तिशाली अहिले दोस्रो शक्तिको रूपमा संसारमा छ आर्थिक रूपमा भन्ने हो भने त धेरै अगाडि गइसक्यो सामरिक रूपमा पनि दोस्रो शक्तिको रूपमा छ र अरू हिसाबले पनि यति धेरै विकास गरेको छ कि अब 10-15 वर्ष पछाडि अमेरिका पछि युरोपीय पश्चिमका युरोपीय देशहरू अमेरिकी साम्राज्यवाद त्यो नै पछि पर्ने र त्यसले उछिने खालको स्थिति पैदा भइसकेपछि अब बिस्तारै एक ध्रुवीय एकल शक्तिको रूपमा रहेको अमेरिका अब त्यसको शक्ति चाहिँ बहुध्रुवीय विश्वमा परिणत हुने स्थिति आयो रुस चिन जर्मनी लगायतका जापान आफै विकास गरिरहेका छन् शक्तिको रूपमा अगाडि आइरहेका छन् र युरोपियन युनियन पनि ऊ आफू छुट्टै एउटा शक्तिको रूपमा यो सधैँभरि अमेरिकाको मातहत रहने होइन
भनेर ऊ आफू अगाडि बढिरहेको छ, युरोपियन युनियन बनाएर हाम्रो छिमेकी देश भारत पनि आर्थिक सामाजिक रूपमा समृद्ध हुँदै गइरहेको छ र अब अवस्था पश्चिमले जो 300-400 वर्षदेखि ता यो शक्तिको ताकतको ताज पहिरिएको थियो त्यो शक्ति अब पूर्वतिर आइरहेको छ, पूर्वतिर सर्ने त्यसो भएको हुनाले यहाँले मान्नुहोस् कि वास्तवमा जति पनि दुनियाँमा आतङ्ककारी गतिविधि भएका छन्, आतङ्ककारी हमलाहरू भएका छन्, संसारमा 90% भन्दा बढी त अमेरिकाको कारणले भएका छन्। यो संसारमा थुप्रै आतङ्ककारी घटनाहरू भएका छन्, चाहे लिटिएको कुराकानी गर्नुहोस्, चाहे त्यो बिन लादेनको कुराकानी गर्नुहोस्, चाहे अन्य मुलुकमा भएका घटेका घटनाहरू भन्नुहोस्, ठुल्ठुला हत्याकाण्डहरू भन्नुहोस्, यी आतङ्ककारी गतिविधिहरू जति पनि भएका छन् 90% भन्दा बढी अमेरिकी साम्राज्यवादको कारणले विभिन्न ठाउँमा क्षेत्रीय युद्ध अथवा दुई देशीय द्वन्द्व र युद्ध भड्किएका छन् अमेरिकी साम्राज्यवादका कारणले। तर अमेरिकी साम्राज्यवाद कुन अवस्थामा आइरहेको छ त, थुप्रै दुनियाँमा अन्तर्विरोध छन् होइन, साम्राज्यवाद साम्राज्यवादका बिचको पनि अन्तर्विरोध छ, पुँजीवाद र उत्पीडित राष्ट्रहरूको बिचमा पनि अन्तर्विरोध छ होइन, समाजवाद र पुँजीवाद वा साम्राज्यवादको बिचमा पनि अन्तर्विरोध, धेरै अन्तर्विरोधहरू छ अहिलेको दुनियाँ। तर अहिले ठिक यति बेला आएर सबभन्दा बढी तीव्र अन्तर्विरोध चाहिँ साम्राज्यवाद र अथवा पुँजीवाद र समाजवाद बिचको अन्तर्विरोध सबभन्दा तीव्र भनेर छ, किनभने समाजवादी थिए जसरी आफूलाई अगाडि लगिरहेको छ हरेक क्षेत्रमा सफलतापूर्वक, यसले गर्दाखेरि अब हामी पछि पर्ने भयौँ, हाम्रो ताज शक्तिको ताज अब पूर्वतिर सर्ने भयो, भुइँमा झर्ने भयो, यो आशंकाले गर्दाखेरि वास्तवमा ऊ आफूलाई फेरि सम्हाल्न खोज्दैछ, पुँजीवादी मुलुकहरू र खास गरेर साम्राज्यवादी अमेरिका आफूलाई सम्हाल्न खोज्दैछ, र त्यसो गर्नका लागि उसले के गर्यो त भन्दाखेरि जहाँ जहाँ हात हाल्यो ऊ अब पछि हट्ने क्रमै छ, शक्तिको हिसाबले पछि हटाइन्छ, जस्तो अफगानिस्तानमा त्यत्रो लामो समयसम्म युद्ध भड्कायो, त्यहाँबाट नाटोको सेना नर्थ एट्लान्टिक ट्रिटी अर्गनाइजेसन भन्छन्, यो सामरिक सैन्य सङ्गठन हो, त्यो सङ्गठनका सेनाहरूलाई पनि भित्र आएको थियो, त्यो सबै कुरो छोडेर बुद्ध भाग्न बाध्य भयो, उसको स्वेच्छाले भागेको होइन, ऊ सङ्कटमा पर्दै थियो अनि भाग्न पर्यो, इराकबाट सेना फिर्ता गर्नु पर्यो, लिबियाबाट फिर्ता गर्नु पर्यो, सिरियाबाट फिर्ता गर्नु पर्यो, यसरी सेना सैन्य शक्ति चाहिँ ऊ सङ्कटमा पर्दै गएको हुनाले फिर्ता गर्दै पनि गर्यो, यसरी पराजय पनि भोग्दै गइरहेको छ अमेरिकी साम्राज्यवादी एकातिर, अर्कातिर समाजवादी तिनलाई अब कसरी समाप्त पार्यो, त्यसलाई समाप्त नपारिकन तहस नहस नपारिकन पहिले 30-32 वर्ष अगाडि रुसलाई तहस नहस पार्ने अनेक षड्यन्त्र गर्यो, सफल पनि भयो, छिन्न भिन्न पार्यो, एकचोटि सफल भयो अनि एकल दादागिरी दुनियाँमा चढायो, तर समाजवादी चिन्तालाई सिद्धि मिति अब तहस नहस पार्न सकिँदैन भन ठानेर अनेक खालका सैन्य गठबन्धनहरू कायम, सैनिक सङ्गठन अघि मैले नर्थ एट्लान्टिक ट्रिटी अर्गनाइजेसन भने त्यो जुन सैनिक सङ्गठन हो यसको विस्तार एकातिर पछि हट्दै छ, अर्कातिर सैन्य सङ्गठनको विस्तार गरिरहेको छ, र रुस र युक्रेनमा जो युद्ध भयो भइरहेको छ यहाँले सुनिरहनु भएको होला होइन, हामी सुनिरहेका छौँ, त्यो युद्ध कसरी भयो कसरी भने अमेरिकाले आफ्नो सैन्य गतिविधि अगाडि बढाउँदै रुसकै सिमानामा रुस विरोधी सैन्य गठबन्धन कायम